बाह्र गाउँको पहिलो गीत सिनेमा हेर्न जाउँ सार्वजनिक भएको छ सार्वजनिक भएसँगै युट्युबमा बुढा सुब्बा डिजिटलमा आएको उक्त गीत भने आउने बित्तिकै दुई घन्टामा नै ट्रेन्डिङमा चलेको छ यति बेला उक्त गीत हेसट्याग नाइन म्युजिक ट्रेन्डिङमा चलिरहेको अवस्थामा बाह्र गाउँको पहिलो गीत सिनेमा हेर्न जाउँ सार्वजनिक भएसँगै ट्रेन्डिङमा एक्सन स्टार विराज भट्टको निर्माण तथा निर्देशन रहेको फिल्म बाह्र गाउँको पहिलो गीत सार्वजनिक भएको छ सिनेमा हेर्न जाउँ बोलको रोमान्टिक गीतमा डेब्यू अभिनेता तथा विराजका छोरा समीर भट्ट र अभिनेत्री सोनु चन्द्रपाल फिचर छन् गुजराती तथा दक्षिण भारतीय सिनेमा र टेलिभिजन सिरियलकी चर्चित अभिनेत्री सोनु चन्द्रपालले नेपाली सिनेमामा डेब्यू गरेकी हुन् उनी र समीरलाई सार्वजनिक गीतको भिडियोमा रोमान्टिक अवतारमा प्रस्तुत गरिएको छ सुनिल छेत्रीको कोरियोग्राफीमा रहेको गीतको भिडियोमा समीरको डान्स स्टेप हेर्दा उनले सिनेमाको लागि निकै मेहनत गरेको देख्न सकिन्छ जा। सार्वजनिक गीतमा अर्जुन पोखरेलको शब्द रचना तथा सङ्गीत र बलिउड गायक नकास अजिजको स्वर सुन्न सकिन्छ सिनेमाको यसअघि सार्वजनिक पोस्टर र एक्सन टिचरले दर्शक महाज उच्च हाइप बनेको छ जसले गर्दा दर्शक सिनेमाको गीतको प्रतीक्षा पनि थियो गीत सार्वजनिक भएसँगै दर्शकले समीरको एक्सनसँगै डान्सको पनि उत्कृष्ट रहेको प्रतिक्रिया उक्त बुढा सुब्बा डिजिटलको युट्युबको कमेन्टमा देख्न सकिनेछ कमेन्ट बक्समा उनलाई डान्स पनि उस्तै राम्रै रहेको र एक्सनमा पनि एक नम्बर रहेको देखिएको बताएको छ यो सिनेमाबाट दुई अभिनेत्री पूर्व मिस नेपाल इन्टरनेसनल न्यान्सी खड्का र मोडल सनिसा भट्टाईले डेब्यू गरेका छन् सिनेमामा विराज समीर न्यान्सी र सनिसाका अलावा मुरलीधर कनिज कोइराला नरन खड्का जस्ताको अभिनय रहेको छ विराज भट्ट फिल्म प्रोडक्सन प्रस्तुतिमा निर्माण भएको सिनेमामा अर्जुन पोखरेल र निरजको सङ्गीत रामजी लामिछाने सुनिल छेत्री र कविराज गहतराजको क्रोयोग्राफी तथा प्रवीण केएल र भूपेन्द्र अधिकारीको सम्पादन रहेको छ सिनेमामा विराज स्वयंको कथा र सन्तोष सरकारको पटकथा तथा सम्वाद लेखन रहेको छ एक्सन थ्रिलर कथामा बन्न लागेको सिनेमाका लागि भारतबाट निर्देशक ल्याएका छन् तमिल तथा कन्नड सिनेमाका द्वन्द निर्देशक भएर काम गरेका स्टन्ट सन्तोष सिल्वालाई निर्देश द्वन्द निर्देशनमा शङ्कर महर्जनले सघाएका छन् महेश पौडेल छायाङ्कन रहेको सिनेमा काठमाडौँ ललितपुर वीरगञ्ज र हेटौडामा छायाङ्कन गरिएको थियो